हेलो गाइज, आई मिस्टर खम्बु बोखरा। हामी यहाँ यो मिडिया युट्युब च्यानलबाट आएका छौँ र हामीले एउटा साथीलाई भेटाएका छौँ। यहाँ बुलबुले चोकमा छौँ हामी, है सरी बुलबुलेमा छौँ हामी। यहाँनिर मैले केही क्वेसनहरू ल्याएको छु, उहाँलाई चाहिँ मैले क्वेसनहरू सोध्छु है। सो क्वेसनहरू सोधिसकेपछि उहाँबाट एन्सर के आउँछ हामीले त्यो हेर्नुपर्ने हुन्छ र हामी क्वेसन दिँदै जाउँ होइन सर। पहिलो क्वेसन छ तपाईँलाई होइन, केटी मान्छेको सबैभन्दा कालो वाक्य हो, केटी मान्छे सबैभन्दा कालो के हुन्छ? आँखाको नानी मिलेन, हाम्रो एन्सर चाहिँ अलिक फरक छ तपाईँको, त्यो पनि हुनसक्छ होइन, तर हाम्रो एन्सरले चाहिँ त्यो भन्दैन क्या। केटी मान्छेको सबैभन्दा कालो के हुन्छ? कपाल, त्यो पनि होइन। हेलो गाइज, नमस्ते, आइएम मिस्टर शिव केसी। म साथीहरूलाई केही क्वेसन सोध्दैछु है। पहिलो क्वेसन चाहिँ तपाईँहरू दुवैजनालाई है, त महिलाको अगाडि हुन्छ गाईको पछाडि हुन्छ के होला? महिलाको अगाडि हुन्छ, महिलाको अगाडि हुन्छ गाईको पछाडि हुन्छ? स्तन। स्तन गाईको पछाडि हुन्छ र अगाडि पछाडि कसरी हुन्छ? उसको सेक्सुअल पार्ट ठ्याक्कै भनेपछि भेजिना। भेजिना वा भेजिना, महिलाको पनि त बिचमा हुन्छ त देउता। महिलाको बिचमा हुन्छ, महिला भेजिना महिलाको बिचमा हुन्छ होइन? के होला, महिलाको चाहिँ अगाडि हुन्छ तर गाईको पछाडि हुन्छ के होला? ओमेनको अगाडि हुन्छ, काउको पछाडि हुन्छ, भनेको डब्लु हुन्छ। ओमेनको डब्लु डब्लु एमएन ओमेन सिओ डब्लु काउ होइन? ल रमाइलो भयो के भन्नु। मैले एउटा क्वेसन है, जाँदाखेरि 100 जान्छन् हो, आउँदाखेरि 900 आउँछन्, कुन ठाउँबाट होला? भनौँ न, कहाँदेखि आउँछ? जाँदा 100 जान्छ हो, आउँदाखेरि 900 आउँछ, भन्नु कस्तो भनौँ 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 नानी लागेको कुरा भन्ने केही डराउनु पर्ने कुरै छैन, क्यामेरा अगाडि लाउनु त्यही त बितेपछि बितिसकेपछि हजुर राइट एन्सर है। मान्छेहरू मसानमा लगिसकेपछि त्यहाँ सेलाइसकेपछि आउँदाखेरि चाहिँ 900 आउँछन् नि हजुर राइट एन्सर। कुन तालमा चाहिँ पानी पाइँदैन? हो गुड, यहाँ थाहा रहेछ क्या है। ल अर्को क्वेसन आयो, फेरि फेरि पनि जोडेँ मैले होइन। केटी मान्छेको सबैभन्दा कालो हुन्छ के हुन्छ? केटी मान्छेको सबैभन्दा कालो देखिन्छ के हुन्छ तपाईँलाई? त्यही त भन्नुहोस् न, केटी मान्छेको सबैभन्दा कालो देखिन्छ। हाम्रो एन्सरले चाहिँ त्यो हुन्छ, त्यो पनि हो ठिक छ, त्यो त त्यसमा कुरा होला पनि होइन पनि छैन। अरू के होला, त्यसैमा सकिन्छ के छ तिमी ल सोचौ सोचौ, धेरै लङ टाइम लिएन भने मैले क्वेसन घुमा मात्रै हो, सबैको हुन्छ नि त होइन, तपाईँ क्वेसन मात्रै घुमाएको होइन। केटी मान्छेको सबभन्दा कालो चाहिँ छाया हुन्छ होइन, त्यो हो राइट हो है त मलाई ल। केटी मान्छेको सबभन्दा कालो पछि आधा हाल्दाखेरि चाहिँ दुख्छ हो, तर पुरै हाल्दाखेरि चाहिँ मजा आउँछ, के हो? भनौँ भनौँ, आधा हाल्दा चाहिँ दुख्छ होइन, आया आया हुन्छ भने पुरै हाल्दा चाहिँ मजा आउँछ। तपाईँसँग पनि देखिरहेको छु मैले हजुर, चुरा हो कि, चुरा लगाउँदा आधा लगाउँदा त दुख्छ नि त, पुरै राख्नु त आनन्द चाहिँ हुँदैन भनौँ ल, हुन्छ नि होइन। ल ठिक छ, जाँदाखेरि तपाईँको 100 जान्छ तर आउँदाखेरि 900 आउँछ, के होला? त्यो त मलाई पनि होला नि। गुड, एउटा चाहिँ एन्सर मिल्यो है। अब एउटा क्वेसन रह्यो, इङ्ग्लिसमा ई पछि के आउँछ? गुड, तपाईँलाई कसले सिकाउँछ? तपाईँ लुक्सा पढ्नुहुन्छ, लास्ट लास्ट मलाईसँग लाग्छ होइन। ल ठिक छ ठिक छ, नेक्स्ट क्वेसन छ हामीसँग। यो प्रायः जसो चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्डहरूमा बोयफ्रेन्डले चाहिँ चुस चुस भन्छ होइन,
गर्लफ्रेन्डले चाहिँ चुस्दिन चुस्दिन भन्छ के होला बोयफ्रेन्डले चुस चुस भन्छ कोही कोही त बोयफ्रेन्डले नचुस भन्दा भन्दै पनि चुस्ने पनि त होला त्यो आफ्नो ठाउँमा छ प्रायः जसो बोयफ्रेन्डले चाहिँ चुस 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 भन्छ होइन तर गर्लफ्रेन्डले चाहिँ चुस्दिन चुस्दिन भन्छ क्या त्यो के होला ललिपप रङ एन्सर भएको छ हाम्रो कुञ्जीको एन्सर के आएन चुस्दैन भन्छ गर्ल बोयफ्रेन्डले चाहिँ चुस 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 भन्छ होइन गर्लफ्रेन्ड चाहिँ चुस्दिन चुस्दिन भन्छ क्या प्रायः जसो है फेरि प्रायः जसो आएन मैले भनिदिउँ चुरोट चुरोट है राजु बोयफ्रेन्डले चाहिँ चुस्न खान त भन्छ त्यसपछि अरू पनि धेरै हुने भयो होइन होइन ल ठिक छ अब बिएफले चाहिँ चुस भन्छ होइन होइन गर्लफ्रेन्डले चाहिँ चुस्न मान्दैन के हो केटाले चाहिँ चुस्ने भन्छ चुस भन्छ होइन तर केटा केटी मान्छेले चाहिँ चुस्न मान्दैन के होला गेस गर्नु ल तपाईँकोमा गेस गर्नु गेस गर्नु थाहा भएन हो चुरोट भयो है त केटी मान्छेलाई चुरोट थाहा हुँदा खाँदैन नि त आधा हाल्दा छ नि आधा हाल्दा चाहिँ बहुत पेन हुन्छ क्या आधा हाल्छ अया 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 हुन्छ होइन पुरै हाल्यो भने चाहिँ मजा आउँछ के होला त आधा हाल्छ अया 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 हुन्छ त पुरै हाल्यो भने चाहिँ मजा आउँछ के होला आधा हाल्दा अया अया हुन्छ भनौँ न आधा हाल्दा चाहिँ अया अया हुन्छ होइन बहुत पेन हुन्छ पुरै हाल्यो भने मजा आउँछ अया अया पेन आएन है भनिदिनु पर्ने मैले ल हातको चुरा छ नि हातको चुरा आधा हाल्दा चाहिँ अलिकति पेन हुन्छ पुरै हाल्यो भने मजा आउँछ थ्याङ्क यू सो मच त्यसपछि अब अर्को क्वेसन छ पूर्वतिर फर्केको गाईको कुचर कतातिर फर्केको यो पनि थाहा रहेछ धेरै राम्रो भयो त्यसपछि अर्को क्वेसन रह्यो नेक्स्ट क्वेसन हात होइन आँखा नाक कानमा त्यो कुन मिल्दैन कसरी हात किन मिल्दैन मिल्छ नि तपाईँ तपाईँको पढाइ चाहिँ ट्यालेन्ट छ थाहा छ मलाई होइन तर हाम्रो क्वेसनले के भन्दैन एन्सर चाहिँ नाक भन्छ है त रमाइलो क्वेसन हो किनभने दुईवटा हात हुन्छ दुईवटा कान हुन्छ दुईवटा हात हुन्छ नाक एउटा मात्र हुन्छ है तपाईँ अनि खास तपाईँ एन्सर ठिक छ ठिक छ है पढ्नेवाला चाहिँ त्यो एन्सर ठिक छ ठिक छ त्यसपछि त्यो क्वेसन भयो अर्को स्याउ केरा त्यसपछि के भन्छ के नरिवल र आँपमा त्यो कुन मिल्दैन स्याउ केरा नरिवल आँप होइन ठिक छ यसको क्वेसन चाहिँ अलिकति रमाइलो क्वेसन हो आकार आकारको हिसाबले भन्नुपर्छ किनभने केरा लामो हुन्छ केरा मिल्दैन है त त्यही त ल ओके आजलाई चाहिँ हामी साइड पाएको हुन्छ होइन हजुर धन्यवाद त्यो हो नि है अब अर्को प्रश्न रह्यो तपाईँलाई इङ्ग्लिसमा ई पछि कहाँ आउँछ ई पछि हाम्रो एन्सरमा ए ई पछि इङ्ग्लिसमा चाहिँ ई पछि कहाँ आउँछ इएल इएन एन आउँछ एन आउँछ होइन ल राइट बाहिरबाट आउट भएको छैन है बाहिरबाट भएको छ होइन ल आधा हाल्दा चाहिँ आया आया हुन्छ हो आधा हाल्दा चाहिँ आया आया हुन्छ पुरै हाल्दा चाहिँ मजा आउँछ क्या गेस गर्नु गेस गर्नु न त्यसरी त्यसरी हुँदैन क्या त्यसरी त हुँदैन ल गेस गर्नु आफ्नो गेस गर्नु ल ठिक छ यो पनि क्वेसन अब बाहिरबाट आउट भएको छ है यता चुराहरू ल ठिक छ लगेर अर्को क्वेसन राख्थेँ मैले केटी मान्छेको अगाडि हुन्छ हो तर गाई बस्तुको पछाडि हुन्छ के केटी मान्छेको अगाडि अगाडि हुन्छ तर गाईको पछाडि हुन्छ ओमेनको अगाडि हुन्छ हो अनि गाईको चाहिँ पछाडि हुन्छ ओमेनको अगाडि काउको चाहिँ पछाडि हुन्छ
हामी फन्डी टकमा छौँ है, यहाँनिर मजा भइरहेको छ। क्वेसनको कलेक्सनहरू हामी ल्याएका थियौँ, उहाँलाई सोद्धाखेरि एकदम रमाइलो भइरहेको छ। भन ओमेनको अगाडि हुन्छ र काउको पछाडि हुन्छ कि भन्नु त सक्नुहुन्छ? होइन डब्लु है, डब्लुओएमएन ओमेन अगाडि आयो होइन, पछाडि त्यसो चाहनु सोधेको थियो। हेलो गाइस, ल आज नै है त, ल ओके, ल थ्याङ्क यू।